पछि माइनसमा गयो। अनि त्यस्तो परिवारलाई ऋण नलागे, त्यस्तो परिवारले दुःख नपाए कसरी पाइन्छ? त्यसले गर्दा आफूले खाएको खाना, आफूले लगाएको कपडा, आफूले प्रयोग गरेका सामानहरू र अनि आफ्नो आय स्रोत कति छ त्यसलाई हेरेर मात्रै, आय हेरेर मात्रै व्यय गर्नुपर्छ। दिनमा 10 रुपियाँ कमाइन्छ भने बल्ल 5 रुपियाँको खायो नि केही भएन, 5 रुपियाँ बचतमा गयो। कमाइ 5 रुपियाँ छैन, खाने बेला चाहिँ 50 रुपियाँको खायो भने अनि त्यो परिवारमा कसरी सुख हुन्छ? यो बुझ्ने बुझाउने भनेको विशेष गरेर महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूले हो। यो चाहिँ छोरो मान्छेलाई पनि सम्झाउनु, फाल्तु खर्च कति छ अहिले। यसो गयो पार्टी खाने भन्यो, अहिले त तिजा दर खाने बेला पनि राम दर मात्रै हो। र पहिलो कुरो दर खाने भनेको भोलिपल्ट व्रत बस्नुपर्छ, शरीर कमजोरी हुन्छ, चक्कर आउला, हल्ला शरीर भनेर 12 बजे राति उठेर आधा रातमा मिठो मसिनो पकाएर चिल्लो हालेर लट्टी अथवा के हुन्छ त्यो खाएर भोलिपल्टको लागि दह्रो हुने हो क्या। सामान्य अर्थमा दर खाने भनेको दह्रो हुनलाई भोलिपल्ट दह्रो भयो भने चाहिँ व्रत बस्न सकिन्छ भन्ने। अहिले त 1 महिनादेखि खाएका छन् फला भन्दा पनि दह्रो भयो होला नि। पहिल्यैदेखि खाएको खाइ अनि फेरि त्यो चिल्लो पिरो मिठो मात्रै खायो भने चाहिँ त्यो खुट्टा लुला भने पनि खान थालेछ आज भने। दह्रो हुन खाने दर, अहिले डुलो भन्ने कुरो खासी नै हुन्छ त। महिला अधिकार समान भनेका छन्, पुरुष बराबर हामीले, पुरुषले खाएको कुरा हामीले नि खाने हो, पुरुषले गरेको कुरा हामीले नि गर्ने हो भन्ने त्यसरी पनि हुँदैन। संस्कार संस्कृति सबै कुराहरूलाई हेर्नुपर्छ, विचार गर्नुपर्छ, आफ्नो घर परिवार सम्हाल्नुहोस्। जतिसुकै जे भए पनि आफ्नो घर परिवारलाई मिलेर बसियो भने त्योभन्दा आनन्द अरूमा हुँदैन। गृहस्थ धर्म भनेको सबैभन्दा ठुलो धर्म हो। ब्रह्मचर्य आश्रम, सन्यास आश्रम, वानप्रस्थी आश्रम, यी 3टै आश्रमलाई पालन गर्ने भनेको गृहस्थ आश्रमले हो। गृहस्थ आश्रमबाटै पशु पक्षी किरा फट्याङ्ग्रा चराचुरुङ्गी सारा सबै पालिएका पालन पोषण हुन्छ। अनि सन्यासी जोगीहरूलाई भिक्षा दिने पनि गृहस्थ आश्रम नै हो। ब्रह्मचारीहरूलाई अन्न भरण पोषण गर्ने पनि गृहस्थ आश्रम नै हो। वानप्रस्थीलाई अन्न पोषण गर्ने पनि गृहस्थ आश्रम नै हो। त्यो भएर गृहस्थ आश्रमकै आधारमा अरू बाँकी 3टा आश्रमहरू चलेका हुन्छन्। यहाँहरूमा अत्यन्त सद्भाव सद्भक्ति प्रेम जाग्दै जाओस्। भगवत भक्ति चित्तप्रति अत्यन्त भगवत भक्तिमा चित्त लागोस्। कहिल्यै पनि मनमा सकेसम्म रिस कसैमाथि पनि नउठोस्। सधैँ सद्भावको इच्छा जागोस्। कसैको परिवार भनाउँदैमा, कसैलाई कुरा गराएर झगडा गराउँदैमा राम्रो हुँदैन। सबैको झगडा भएको परिवारलाई मिलाउन सक्ने भावना तपाईँहरूमा आओस्। कसैको मिलेको परिवारलाई झगडालु बनाउने खालको विचार कहिल्यै पनि नआओस्। सबैलाई हाँसेको देख्ने विचार आओस्। सबैलाई हँसाउने खालको बुद्धि तपाईँहरूमा आओस्। कसैलाई रुवाउने खालको बुद्धि तपाईँहरूमा नआओस्। र अहिले देशमा धेरै किसिमको भड्किलो पाराको गतिविधिहरू चलिराखेको छ। यसलाई विशेष प्रत्येक नेपालीले विचार गरेर गहन तरिकाबाट सोचेर समाजमा, परिवारमा, जिल्लामा, गाउँमा, सारा देशमा के भइराखेको छ, नेपालीहरूप्रति कसले के खालका षड्यन्त्रहरू रचिराखेका छन्, त्यो विषयमा पनि तुल्नुपर्छ जनताले। जनता टाठो बाठो भयो, जनता शिक्षित हो भने बल्ल राष्ट्र पनि शिक्षित हुन्छ। जनता नै लाटो छ, जनता नै सोझो छ, जनता चाहिँ केही न कामको त्यो मकरधुम भन्छ नि, मकरधुम आज एउटा नेता आयो उसैको जिन्दाबाद भन्यो 2 बत्तरको भना, भोलि अर्को आउँछ अनि त्यसका पछाडि दौड्यो अनि उसैका झन्डा बोक्यो अनि जिन्दाबाद भन्यो, खाइन्जेल 1 महिना चुनावमा जिन्दाबाद भन्यो अनि त्यस पछाडि गएपछि आउने हो कि होइन, आए पनि गर्ने हो कि होइन। देश बेचिसके, सबै कहीँ नदीनाला बेच्ने, कहीँ उद्योग धन्दा कल कारखाना खोल्न नदिने, हरेक कुराहरू नेपालमा धेरै षड्यन्त्र छ। नेपालमा सुन खाने, तामा खाने, हिरा खाने, सारा सबै खानेहरू नेपालमा छ। नेपालमा सुन फलाउने नदीहरू हुँदा हुँदै पनि नेपालमा सुन खाने गरेका छैनन्। यत्रो जलविद्युत आयोजना निकाल्न सक्ने नदीनालाहरू हुँदा पनि अहिलेसम्म भएको छैन। यो कर्णालीको बाढीलाई रोक्न सक्ने चाहने भने सरकारले रोक्न नसक्ने हो। सरकारले चाह्यो भने अहिले यही वर्षमा रोकिन्छ। कहिले 1 टुडा पानी छिर्दैन। के हो त भन्दाखेरि छैन भन्यो, रात भन्यो लाइफ ज्याकेट पठाइदिएपछि यहाँका घुसुकै खुसी भइहाल्यो। हामीलाई त सरकारले हेरेका छन्, कति माया मानेको भनेका छन्, ठाउँ ठाउँमा बोर्ड लगाइदिएका छन्, यसो गर्नु है, बाढी आउँदा यसो गर्नु भनेर। त्यति होइन। देश अत्यन्त ठुलो भुमरीमा जाँदैछ, देश भुमरीमा फस्दैछ।
भोलि देशभरिमा फस्यो र देशमा सुरानको स्थिति आयो भने नेसनल मण्डेलाले भनेको कुरा सबैले याद गर्नुपर्ने स्थिति छ। जातीय युद्ध गराउने, नेपाली बिचमा काटाकाट मारामार गराउने। बिहानै हाम्रो गीतले पनि भन्यो यो खुकुरी पहिला बैरीमाथि जान्थ्यो, दुश्मनलाई ताक्ने खुकुरी आज आफ्नैमा जाइ लागेको छ खुकुरी। त्यस्तो नहोस्, सबै भाइबन्धुमा मिलेर बसेको देख्न पाइयोस्। नेपालमा त्यो स्थिति नआओस् पशुपतिनाथको आशीर्वादले। र सबै जनताहरूलाई कसैलाई भड्कायो भन्दैमा कोही नभड्किकन मैले यहाँहरू सबैलाई भनेको छु, मगरको पहिचान पनि यही वैदिक सनातनभित्रै छ, गुरुङको पहिचान यसैभित्र छ, तामाङको पहिचान यसैभित्र छ। गुरुङका कौरानाच, मगरका कौरानाच, गुरुङको घाँटु सोरठी, तामाङको सेलो, राई लिम्बूको धाननाच, साकेला नाच, अनि त्यस पछाडि थारूको डान्डिया नाच। यी सारा कुराहरू संस्कृति पहिचान सबैको यहीँभित्र छ। चार जात भनेको अन्न स्वदेश जरायु उद्भिज हो। यसमा मानिसमा भेदभावको दृष्टि वैदिक सनातनले कहीँ पनि गरेको छैन। सबैमा सम्मान, आफ्नो आफ्नो कर्मले उच्च र नीच हुने हो। मैले भनिहालेँ, उपाध्य बाहुनका घरमा पण्डितले घरमा जन्मिएको व्यक्ति पनि दिनैभरि जलबिरे खाएर अनि बाटै कुलातिरै ढलबिरे भएर बस्ने, कटुमा दिशा पिसाब गर्ने, गनाउने, ढुङढुङ्गी ननाउने खोजी भयो भने त्यसले छोको दबाईले पनि खाँदैन, सार्कीले पनि खाँदैन, खाना हुँदैन। त्यो उपाध्यकै घरमा जन्मिएको भए पनि त्यो भएर सरसफाइ रहनुहोस्, नुहाइधुवाइ गर्नुहोस्, मिठो बोल्नुहोस्, राम्रो बोल्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, ज्ञानी बन्नुहोस्, विद्वान बन्नुहोस्, समाजको समाजसेवी बन्नुहोस्। मानिसले मानिसलाई हेला गर्ने काम कहिले कसैले कसैलाई नगर्नुहोस्। हामी त पशुपन्छी सुँगुर बिरालोदेखि लिएर कुकुरलाईदेखि लिएर माटोलाईदेखि लिएर चराचुरुङ्गी सर्पलाई सबैलाई पूजा गर्ने हाम्रो संस्कारले मानिसलाई हेला गर्न सिकाएको छैन। कसैले धर्मको अपव्याख्या गर्ला त्यसो भन्दैमा हुँदैन। यसको धर्मको व्याख्या गर्नको लागि राम्रोसँग व्याकरणको ज्ञाता भएर राम्रोसँग अष्टाध्यायी प्राचीन व्याकरणको अध्ययन गरी अनि प्रथमावृत्ति काशिका महाभाष्यको अध्ययन गरेर मात्रै संस्कृत श्लोकका अनि वेदको व्याख्या गर्न पाइन्छ। त्यत्तिकै नबुझिकन अपव्याख्या गर्न पाइँदैन, यो अधिकार हुँदैन कसैलाई। संस्कृतको व्याकरणको एउटा आफ्नो नियम छ। त्यसले गर्दाखेरि वैदिक सनातन धर्ममाथि कसैले आघात पुर्याउने खालका बाणीहरू प्रयोग गर्यो भने पनि त्यसलाई विश्वास नगरिकन यो हुँदै होइन। यहाँ यदि कसैलाई कोही दबाई कामी पढे जाने सार्की कसैले व्रतबन्ध पूजाआजा गराउनको लागि केही असुविधा हो भने मलाई सम्पर्क राख्नुहोला। हजुरहरूलाई कतिवटा पण्डित चाहिन्छ, कति के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, सबै कुरो व्यवस्था म मिलाइदिन्छु। म राष्ट्रिय धर्मसभामा पनि छु र सँगसँगै मेरो अभियान पनि छ। अहिले नेपालको 7 प्रदेशमा एउटा एकुण्डा गुरुकुल खोल्ने र प्रत्येक गुरुकुलमा समावेशी गुरुकुल, सबै जातिले पढ्न पाउने अनि त्यहाँ पढेको विद्यार्थीले प्राविधिक शिक्षासहित वेदलाई रिसर्च गरेर, जसरी अहिले अमेरिकाको नासामा वैज्ञानिकहरूले अन्तरिक्षको विषयमा रिसर्च गरिराखेका छन्, त्यसरी नै वेदको ऋचा सम्बन्धीको रिसर्च गर्ने खालको गुरुकुलहरू निर्माण गर्ने कार्यक्रम चलिराखेको छ। हाम्रो यही पनि ठाकुरद्वारामा खोल्ने कुरा सबै चलिराखेको छ। सायद अब त्यहाँ समितिले पनि निर्णय गरिसकेको छ। भोलि यहाँ हाम्रो स्वस्थानीको सुटिङ लगतै पर्सि 16 गते हामी ठाकुरद्वारामा केही मिटिङहरू पनि छन् त्यही गुरुकुलको विषयमा। र त्यस्तै लमजुङ जिल्लामा महेन्द्री गङ्गाको तटमा ईशानेश्वर महादेवको सान्निध्यमा त्यहाँ पनि गुरुकुलको शिलान्यास भइसकेको छ। यसरी चाहिँ समावेशी तरिकाबाट मानिस बिचमा कसैले भेदभावको दृष्टि नराखिकन सबैलाई समान दृष्टि। नेपाल हाम्रो घर हो, आकाश हाम्रो छानो हो, प्रत्येक नेपाली हामी दाजुभाइ हो। त्यसले गर्दाखेरि हामीलाई कसैले फुटाउन खोज्यो भनेर हामी फुटिने काम नगर्छौँ, सबैजना मिलिजुली बसौँ भन्ने मेरो पूर्ण अभिलाषा र अनुरोध, पूर्ण बिन्ती पनि चढाउँदै यहाँहरू समक्षमा अब संक्षिप्त भागवत कथाको विस्तार गरी यो सामाजिक यज्ञ भएकोले यहाँहरू सबैलाई प्रत्येक 18,000 श्लोक 12 स्कन्धका प्रत्येक अध्यायलाई व्याख्या गरेर श्लोकको शब्दको व्याख्या गर्ने समय अपुग भएको हुन्छ। यसमा दाता सम्मानदेखि लिएर हरेक कुराहरू गर्नुपर्ने हुन्छ। यसले जति पनि अन्यथा नलिकन भागवतको 12 स्कन्धमा 18,000 श्लोकमा अथवा 18 पुराण, 18 उपपुराण, 4वटा वेद, 6वटा दर्शन, 108 उपनिषद, ऐत्रेय ब्राह्मण, महाभारत, रामायण, यी सारा शास्त्रहरूको अन्तिम सार तत्त्व भनेको 3टै कुरा हो। पहिलो कुरा तपाईभित्र भक्तिको जागा हुनुपर्छ, विश्वास हुनुपर्छ भगवानप्रति, अनि भगवानप्रतिको भक्तिभाव जागे पछाडि भक्तिले तपाईँलाई ज्ञान प्रदान गर्छ र त्यो ज्ञानले तपाईँलाई वैराग्य ल्याउँछ
रागिलो पाराले भड्किलो पाराले समाजमा कहिल्यै पनि नबसौँ। समाज एक दिन यो पृथ्वी पनि नाशवान हो, तपाईँको शरीर पनि नाशवान हो, सबै कुरो नासिएरै जाने हो। सूर्यको पनि आयु छ, एक दिन सूर्य पनि जान्छ। यसरी नै जानेर आउने क्रम नै संसार हो। जहाँ जानेर आउने भइरहेको छ त्यसैलाई संसार भनिन्छ। अनि त्यस पछाडि गएर कर्मको बन्धनको आधारले गर्दाखेरिमा जन्म मृत्यु स्वर्ग नर्क पर्ने भएको हुनाले कर्मको आशालाई नगरिकन निष्कामको भक्तिभाव गरी जीवन गतिलाई मोक्ष गतिमा प्रदान गर्नु र ब्रह्म ज्ञान सम्बन्धीको ब्रह्म सम्बन्धीको चिन्तन गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय बोलो श्रीमद् भागवत महापुराणको।